वाट्स अप गाइज, आज चाहिँ हामी मेन्टली पोल स्क्लेरोसिसको बारेमा पढ्दैछौँ. सो लेट्स बिगिन दिस डेमो भिडियो सेसन. सो मल्टिपल स्क्लेरोसिस भनेको चाहिँ नाममा एउटा हामी सुरु गरौँ. मल्टिपल भने चाहिँ मल्टिपल भयो, एउटा त होइन, टु अर मोर भनेर बुझ्नु पऱ्यो. मल्टिपल भनेपछि स्क्लेरोसिस भनेको स्कारिङ भनेर बुझ्नु पऱ्यो. स्कार भन्नु केही कुराले गर्दा भनेको छ. सो मल्टिपल ठाउँमा स्कारिङ भएको छ भनेर चाहिँ बुझ्नु पऱ्यो. मल्टिपल स्क्लेरोसिस हामीले बुझेको चाहिँ यो सिएनएससँग रिलेटेड कुरा हो भने चाहिँ सिएनएसमा चाहिँ सेन्ट्रल नर्भस सिस्टम भनेको चाहिँ ब्रेन र स्पाइनल कर्डमा चाहिँ मल्टिपल स्कारिङ भएको छ, त्यसले गर्दा चाहिँ हुने रोगलाई चाहिँ मल्टिपल स्क्लेरोसिस भन्छ भनेको छ. अब किन भन्छ, हामी एक्ज्याक्ट डेफिनेसनमा जाउँ. यहाँ के भनेको छ भने मल्टिपल स्क्लेरोसिस इट इज अ क्रोनिक कन्डिसन. क्रोनिक भनेपछि एकदम लङ टर्म चल्ने, है, सर्ट टर्म होइन, एकदम लामो समयसम्म चाहिँ यो रोग दीर्घकालीन रोग भनौँ न, त्यस्तै रहन्छ. अटोमिन भनेपछि आफ्नो बडीले आफ्नै बडीले एट्याक गरिरहेको छ, आफ्नो बडीको इम्युन सिस्टमले एट्याक गरिरहेको छ, है. त्यो भनेको चाहिँ हाम्रो बडीको यसो टी सेल र बी सेलले चाहिँ म्याक्रोफेजलाई एक्टिभेट गर्छ. म्याक्रोफेजलाई एक्टिभेट गर्छ, म्याक्रोफेजले चाहिँ हाम्रो बड यो न्युरोन्सको माइलिन सिथलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, है, इम्युनोलोजिकली डिस्ट्रोय गरिदिन्छ. अझ स्पेसली टी सेलको बडी ठुलो रोल छ भन्छ. एमसिक्योरमा आयो भने चाहिँ टी सेल लगाउनुपर्ने हुन्छ. माइलिन सिथ, माइलिन सिथ भनेको के हो त, हामीलाई थाहा छ, न्युरोन्समा चाहिँ स्पेसली अब सेन्ट्रल नर्भस सिस्टम सिस्टममा चाहिँ ओलिगो डेन्ड्रोसाइट्सहरू हुन्छ, यसले माइलिन सिथ बनाइरहेको हुन्छ, कभरिङ गरेर हुन्छ. फ्याटी लेयर यसले चाहिँ के हुन्छ, नर्भ कन्डक्सन चाहिँ एकदम फास्ट गराउँछ, फास्ट कन्डक्सन है. यसलाई भन्छ साल्टेटरी कन्डक्सन भन्छ, जम्पिङ टाइपको नर्भ कन्डक्सन हुन्छ, त्यसले गर्दा एकदम फास्ट नर्भ कन्डक्सन भइरहेको हुन्छ. सो टी सेल र बी सेलले चाहिँ यो हाम्रो म्याक्रोफेजलाई एक्टिभेट गरेर माइलिन सिथलाई डिस्ट्रोय गरिदिन्छ, अटोइम्युन डिसअर्डर. त्यसले गर्दा चाहिँ सेन्ट्रल नर्भस सिस्टममा डिस्ट्रोय हुन्छ, जसमा ब्रेन र स्पाइनल कर्ड इन्भल्भ भएको हुन्छ. अनि अब त अटोइम्युन एट्याक भएपछि के हुन्छ, इन्फ्लामेसन पनि भयो, इन्फ्लामेसन भएपछि माइलिन सिथ ड्यामेज पनि भयो, अनि त्यसपछि माइलिन सिथ ड्यामेज भएपछि अब नर्भको आफ्नै रिकभरी प्रोसेस चाहिँ हुन्छ भन्ने, तर त्यो रिकभरी प्रोसेस भए तापनि नर्भ्सहरू चाहिँ अलिअलि ड्यामेज भइरहेको हुन्छ. सो यसले गर्दा के भन्नुभयो त, नर्मल फ्लो अफ इलेक्ट्रिकल इम्पल्स चाहिँ यसलाई चाहिँ डिस्टर्बेन्स आउने भयो, राम्रोसँग फ्लो हुने भएन, स्लो फ्लो हुने भयो अथवा अल्टर्ड फ्लो हुने भयो. सो के रहेछ त मल्टिपल स्क्लेरोसिस भनेको, क्रोनिक कन्डिसन जसमा चाहिँ अटोमिन डिस्ट्रक्सन हुन्छ माइलिन सिथको, कहाँको माइलिन सिथ भन्दा सिएनएसको माइलिन सिथ, जसमा जसमा पर्छ ब्रेन र स्पाइनल कर्ड पर्छ, है. त्यो भनेको छ. अब हामी अगाडि पनि कजेसमा जाउँ, त कसरी हुन्छ त माइलिन सिथ डिस्ट्रक्सन, कसरी मेकानिजम कसरी सुरु हुन्छ. यसमा चाहिँ अब मेन भनेको त अटोमिनै हो यो हुने चाहिँ, तर अटोमिन हुने चाहिँ कसरी पुग्छ भन्ने बुझ्नु पऱ्यो हामीले चाहिँ. कहिले कहीँ जेनेटिक फ्याक्टर्स इन्भल्भ भएको हुन्छ भनेको छ, कता कता क्रोमोजोम सिक्स पनि इन्भल्भ भएको छ भनेर भनेको हुन्छ, त्यो यो चाहिँ त्यति साह्रो इम्पोर्टेन्ट छैन. अटोमिन त अटोमिन, मिस्टेकनले चाहिँ आफ्नो इम्युन बडीको इम्युनिटीले चाहिँ आफ्नै माइलिन सिथलाई चाहिँ एट्याक गर्छ, तर त्यसलाई ट्रिगर कहिले गर्छ भन्ने कुरा हो. ट्रिगर गर्ने फ्याक्टर्स जस्तै इन्भाइरोमेन्टल फ्याक्टर्सहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेको छ. इन्भाइरोमेन्टल फ्याक्टर्स जस्तै भाइरल इन्फेक्सन, भाइरल इन्फेक्सनमा हाम्रो पपुलर भनेको चाहिँ इप्सटेन बार भाइरसलाई चाहिँ एकदम पपुलरली लिइरहेको हुन्छ. इप्सटेन बार भाइरस इन्फेक्सन भएको केही समयपछि चाहिँ अब शरीरले भाइरसलाई एट्याक गर्न खोजिरहेको हुन्छ, तर त्यसको अगेन्स्टमा बनेको एन्टिबडिजहरूले चाहिँ यो स्टिमुलेट गरेर चाहिँ माइलिन सिथ नै डिस्ट्रोय भइरहेको हुन्छ, है. त्यो भयो. अर्को भिटामिन डी डिफिसियन्सी भनेको चाहिँ एकदम यो रिसर्चले आर्टिकलहरूले देखाइरहेको छ, लो भिटामिन डी भएको भए केसहरूमा चाहिँ एकदम एमएसहरू चाहिँ बढी प्रिभालेन्ट देखिरहेको छ भनेको छ. अझ स्पेसली भन्छ कोल्ड कन्ट्रिजहरू भन्छ कि, कोल्ड कन्ट्रिज अथवा अवे फ्रम इक्वेटर भन्छ. इक्वेटर भनेको त एकदम घाम लाग्ने एकदम स्ट्रेट सन देखिने ठाउँ, त्योभन्दा परको कन्ट्रिज एकदम टाढा भएको कन्ट्रिजहरूमा चाहिँ भिटामिन डी डिफिसियन्सी हुन्छ, किनकि अब घाममा एक्सपोजर नभएपछि भिटामिन डीको डिफिसियन्सी नि भयो. अब डाइटरी खाएको छैन भने चाहिँ छुट्टेको त्यही हो. त्यो भयो. अर्को स्मोकिङको कुराहरू चाहिँ एकदम स्मोकिङले नै एकदम ट्रिगर गर्छ भनेको छ, सँगसँगै चाहिँ एकदम स्ट्रेस, है, स्ट्रेसले पनि एकदम ट्रिगर गर्छ भनेको छ. सो एकदम हामीले बुझ्नुपर्ने कुरा अटोमिन त अटोमिन नै हो, तर कसरी हुन्छ भन्छ भन्दा चाहिँ मल्टिपल फ्याक्टर्सहरूले रोल प्ले गरेर आउँछ, भाइरसले, स्ट्रेसले, लो भिटामिन डीले, स्मोकिङले गरेर आउँछ. त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ यो अटोमिन मेकानिजम चाहिँ स्टार्ट भइरहन्छ, है, भन्ने बुझ्नु पऱ्यो. अब यसमा टाइप्सहरू छ, है, कस्तो खालको टाइप्स छ भने चाहिँ यसमा चाहिँ हाम्रो एकदम मोस्ट कमन भनेको चाहिँ रिल्याप्सिङ रेमिटिङ हुन्छ. भनेको चाहिँ रिल्याप्सिङ भनेको रोग आएपछि एकपटक आउनु फेरि होइन,
रेमिटिङ भनेको चाहिँ हराउनु, तपाईँ ट्रिट रोग रोग चाहिँ एकछिनले भए पनि नबल्झिनु अथवा चाहिँ ट्रिट भएको जस्तो देखिनु। सिम्टम्स एक त जर्मेसन हुन्छ, फलोड पार्सियल कम्प्लिट रिकभरी हुन्छ भनेपछि एकपल्ट रोग आउँछ त्यसपछि फेरि बिचमा रिकभरी भएको जस्तो जस्तो देखिन्छ, त्यसपछि फेरि रोग आउँछ। यो चाहिँ रिलप्सन रिमिटिङ भनेको छ है। जस्तै उदाहरणको लागि चाहिँ आज कुनै सिम्टम्स आयो, जस्तै डबल भिजन लिएर आयो, त्यसपछि त्यसको ट्रिटमेन्ट गऱ्यो अनि 10-12 महिना केही पनि भएन, ट्रिटमेन्ट नखा के अरे सिम्टम्सहरू सबै हरायो, उसको भिजन पनि इम्प्रुभ भयो, त्यसपछि फेरि 10-12 महिनामा चाहिँ फेरि कि त डबल भिजनकै समस्या आयो अथवा चाहिँ अरू सिम्टम्स आयो, जस्तै यो नम्बनेस प्यारेस्थेसियाहरू आयो, कसै बोल्नुभयो। एकदम कमन चाहिँ यो रिल्याप्सिङ रिमिटिङमा हामीले याद गर्नुपर्ने। अर्को भनेको प्राइमेरी प्रोग्रेसिभ छ भनेको छ, प्राइमेरी नाममै प्राइमेरी छ भनेपछि फर्स्ट एपिसोड त आउँछ, फर्स्ट एपिसोड आएपछि त्यो एपिसोडसँगै यो ग्रेजुअली सिम्टम्स बढेको बढी बढेको बढी गर्छ कि, इम्प्रुभमेन्टै हुँदैन अनि रिल्याप्स रेमिसन जस्तो केही पनि देखिँदैन। सेकेन्डरी प्रोग्रेसिभ भनेको पनि एकदम सिम्पल कुरा छ, पहिलो एपिसोडमा केही पनि हुँदैन, पहिलो एपिसोड आयो त्यसपछि उपचार गरियो अनि त्यसपछि उपचार गर्दा चाहिँ के अरे रेमिसनमा गयो अथवा चाहिँ ट्रिटेड भयो एकछिनको लागि, त्यसपछि सेकेन्ड एपिसोड आएपछि त्यो ग्रेजुअली बिग्रेको बिग्री भयो, सिम्टम्स वर्सन स्टडी ओभर टाइम विथ द अर विदाउट रेमिसन भनेको चाहिँ। अनि अर्को फोर्थ हाम्रो भनेको प्रोग्रेसिभ रिल्याप्सिङ रेमिडी भने चाहिँ एउटा स्टडी स्टेटमा चाहिँ सिम्टम्सहरू वर्स भएर हुन्छ, बिस्तारै एउटै गतिमा चाहिँ सिम्टम्सहरू बिग्रेको बिग्रेको हुन्छ भनेको छ। यसमा चाहिँ हाम्रो अझ एउटा आइसोलेटेड टाइप हुन्छ भनेको छ है। आइसोलेटेड टाइप भनेको चाहिँ कसरी भन्ने चाहिँ, फर्स्ट जब सिम्टम्स देखिन्छ एमएसको फर्स्ट सिम्टम्सलाई चाहिँ आइसोलेटेड टाइप भनेको छ, किनकि फर्स्ट सिम्टम्स देख्दैमा चाहिँ हामीले चाहिँ अब यो प्राइमेरी हो कि रिल्याप्सिङ रेमिडी भन्न सकिँदैन नि त, त्यो त त्यसको लागि त फर्दर हामीले सिम्टम्सहरू अब्जर्भ गर्नु पऱ्यो। सो फर्स्ट सिम्टमको ग्रुपलाई चाहिँ आइसोलेटेड टाइप भन्दै भनेको भन्ने गरेको छ। सो यसरी छ हाम्रो टाइप्स, र टाइप्स चाहिँ त्यति इम्पोर्टेन्ट चाहिँ नहोला। यसमा चाहिँ बडीमा हाम्रो सोध्ने भनेको चाहिँ मोस्ट कमन टाइप भनेकै रिल्याप्सिङ रेमिडी हो, यो चाहिँ एउटा सोध्न सक्छ। हो हामीले यत्रो कुरा त गऱ्यौँ, सिम्टम्स के हो त मेन सिम्टम्स चाहिँ बुझ्नु पऱ्यो। सिम्टम्समा चाहिँ एकदम कमन फटिक भनेको चाहिँ 60% केसहरूमा त फटिकहरू एकदम देखिन्छ, अब एक्ज्याक्ट कस चाहिँ थाहा छैन भन्छ, तर चाहिँ फटिक चाहिँ एकदम मोस्ट कमन सिम्टम। सँगसँगै चाहिँ भिजुअल प्रब्लम्स भनेको छ, जस्तै डबल भिजन हेरेर होइन डबल भिजनमा किन हुन्छ भने चाहिँ अब हाम्रो आँखालाई सप्लाई गर्ने एक्स्ट्रा अकुलर मसल्सहरू हुन्छ, तिनीहरूलाई सप्लाई गर्ने नर्भ्सहरू हुन्छ होइन, नर्भ्सहरूलाई चाहिँ ड्यामेज गरेर हुन्छ यो एमएसमा चाहिँ, त्यसले गर्दा अब आँखाले चाहिँ एउटै ठाउँमा फोकस गर्न सकेन, फोकस गर्न नसकेपछि के भयो त डबल भिजन देखियो। अर्को ब्लड भिजन र लस अफ भिजन भनेको छैन उहाँलाई भनेको, यो चाहिँ भनेको हाम्रो अप्टिक नर्भ पनि एकदम इन्भल्भ भइरहेको हुन्छ, अप्टिक न्युराइटिस भन्छ कि कमन डक्टिक कमन फिचर हो अप्टिक न्युराइटिस एमएसको चाहिँ, एमएसको फिचर भनेको चाहिँ, त्यसले गर्दा पनि ब्लड भिजन अथवा लस अफ भिजन उहाँलाईहरू हुन्छ है। अब अरू भनेको चाहिँ मसल विकनेस र स्पाजम भनेको छ, मेन चाहिँ स्पाजम एकदम बुझ्नु पर्ने भनेको कन्ट्र्याक्सन र स्टिफनेसहरू देखिन्छ भनेको छ। कसरी भने हामीले एउटा हायरार्की याद गरौँ, सिएनएस छ, सिएनएसले चाहिँ पिएनएसले कन्ट्रोल गरेर हुन्छ पेरिफेरल नर्भस सिस्टमलाई, पेरिफेरल नर्भस सिस्टमले चाहिँ मसल्सहरूलाई है कन्ट्रोल गरेर हुन्छ। हाम्रो मल्टिपल स्क्लेरोसिसमा के छ त सिएनएसमै डिफेक्ट छ है, सिएनएसमा डिफेक्ट भयो कि भन्दा पिएनएस अलिकति बढी एक्टिभ हुने, त्यसले गर्दा चाहिँ पिएनएसले चाहिँ मसल चाहिँ एकदम कन्ट्रोल गरेर हुनु, त्यसले गर्दा के भन्नु भयो त कन्ट्र्याक्सन र स्टिफनेस स्पाजमहरू चाहिँ मजाले देखिनु भयो भनेको छ यसमा। सो सिएनएसको डिफेक्टमा चाहिँ मसल्सहरूमा स्पाजम कन्ट्र्याक्सन स्टिफनेस देखिन्छ, तर यस्तै नै यदि पिएनएसमा डिफेक्ट भयो के हुन्थ्यो त पिएनएस जस्तै हाम्रो गुलियन बारे सिन्ड्रोमहरू हुन्छ नि त, पिएनएसमा डिफेक्ट भयो के हुन्थ्यो पिएनएसले कन्ट्रोल गर्न सकेन भने चाहिँ एकदम फ्ल्यासिड हुने, विक यो टेन्डन रिफ्लेक्सेसहरू हुने त्यस्तो हुन्छ क्या। हामी चाहिँ अब त्यतातिर नजाउँ होइन बढी, हामी अब अरू सिम्टम्स सेन्सरी चेन्ज हुन्छ, एकदम पेगुलर चेन्ज हो, जस्तै नम्बनेस हुने, पेरिफेरल नम्बनेस, टिङ्लिङ, बर्निङ सेन्सेसन, प्यारेस्थेसिया भन्छ भनेको अल्टर सेन्सेसन, तातो हो कि चिसो हो कि कस्तो कन्फ्युजिङ खालको चाहिँ एकदम फिलिङ हुने यो लिम्सहरूमा हात खुट्टाहरूमा चाहिँ त्यो देख्न सक्छ। अर्को एकदम डाइनेसिसको बेलामा चाहिँ नदेखिने खासै, तर पछि चाहिँ एकदम फाउन्ड यो देखिने भनेको चाहिँ मेमोरी प्रब्लम्स अथवा कुनै कुरामा कन्सन्ट्रेट गर्न गाह्रो हुने अथवा सोच्न पर्ने कि कुनै टपिकमा सोच्दा पनि एकदम सोच्नै गाह्रो हुने, केही थट्सै निकाल्न नसक्ने त्यस्तो कोग्निटिभ डिसफङ्सन भइरहेको हुन्छ। अनि अर्को भनेको हाम्रो यो ब्लड र बल भनेको छ अटोनोमिक डिसफङ्सन, अर्जेन्सी फ्रिक्वेन्सीको समस्याहरू पनि हुने, कन्स्टिपेसन हुने, यो चाहिँ एकदम देखिन्छ भनेको छ है। अब सँगसँगै इमोसनल चेन्जेसहरू देखिन सक्छ, डिप्रेसन, एन्जाइटी, अनि पेन, न्युरोप्याथिक पेन, अब नर्भ चाहिँ इन्भल्भ भएपछि न्युरोप्याथिक पेनहरू चाहिँ हुने एकदम देखियो है। त्यसमा हामीले बिर्सिन नहुने कुरा भनेको चाहिँ एउटा फटिकको कुरा बिर्सिनु भएन, भिजन प्रब्लम्सहरू बिर्सिनु भएन, सेन्सरी चेन्जेस बिर्सिनु भएन, एकदम पेकुलियर हाम्रो यो देखिने सिम्टम्सहरू हो, सँगसँगै मसल स्टिफनेस कन्ट्र्याक्सनहरू हुने चाहिँ त भइहाल्यो। अब हामी अलिक अगाडि बढौँ,
सबैले हामीले सिम्टम्सकै कुरा गरेका छौँ हल्का समराइज गर्दा चाहिँ अब यसमा एउटा नयाँ कुरा के देखेको छ भने चाहिँ निस्ट्याग्मस भनेको चाहिँ निस्ट्याग्मस भनेको चाहिँ यो रिपिटेटिभ आई मुभमेन्ट हो. यो किन हुन्छ भने चाहिँ तपाईँको कि त सेरेबेलममा इन्भल्भ भएर हुन्छ है, अथवा चाहिँ तपाईँको यो आईको पाथवेमा आईले आईको मुभमेन्टलाई चलाउने नर्भ्सहरू इन्भल्भ भएको छ भने यसरी हुन्छ. अब त्यो मेरो हामीले कुरा गरिसक्यो भने डिप्लोपिया भइहाल्यो है, सेन्ट्रल फटेक यो एन्जाइटी सबै भइहाल्यो. अब स्पिच यो डिसआर्थिया र डिसफेजिया बोल्न नसक्ने र खाना निल्न नसक्ने यो पनि समस्या हुँदा हेर्नसक्छ है पछि पछि स्टेजहरूमा. अब मुख्य कज भनेको चाहिँ पछि पछि चाहिँ एकदमै क्वालिटी अफ लाइफलाई डिग्रेड गर्ने भनेको चाहिँ यही नै कुराहरू हो. मस्कुलोस्केलेटलको हामीले कुरा गऱ्यौँ, सेन्सेसनको कुरा गऱ्यौँ, बोल र धडहरू यो अटोनोमिक फङ्सनको पनि कुरा गऱ्यौँ. हामीले एकदम एउटा पेकुलियर हामीले बुझ्न याद गर्नुपर्ने साइन्स भनेको चाहिँ लर्मेन्ट साइन भन्छ कि लर्मेन्ट साइन भनेको कस्तो भने चाहिँ कुनै पनि यो मल्टिपल स्क्लेरोसिस भएको बिरामीले चाहिँ यो मोस्टली चाहिँ यो धेरै सबैमा चाहिँ देखिन्छ भन्ने छैन, तर एउटा सर्टेन पर्सेन्टेजमा देखिन्छ. यसमा चाहिँ के हुन्छ भने पेसेन्टले चाहिँ इलेक्ट्रिक सक लाइक सेन्सेसन चाहिँ फिल गर्छ अनि स्पाइनबाट माथिदेखि तलसम्म झड्का लागेको जस्तो हुन्छ कि, जस्तै हामीले कहिले हात खुट्टा टोकिँदा झन् नगर्छौँ त्यस्तो खालको. तर यो कति बेला हुन्छ भने चाहिँ हाम्रो स्पाइनले फ्लेक्स गर्दा, जस्तै घाँटी निउरिँदा अगाडिपट्टि अथवा केही कुरा चाहिँ हामीले जमिनमा केही कुरा खसेको छ त्यसलाई टिप्दा चाहिँ हामीले जब निउरिन्छौँ नि ढाड चाहिँ निउरिन्छौँ त्यति बेला चाहिँ यो सक लाइक सेन्सेसन इलेक्ट्रिक एउटा सुटिङ सेन्सेसन चाहिँ फिल हुन्छ स्पाइनमा. यो भनेको चाहिँ यो चाहिँ एउटा लर्मेट छैन, एकदम एमएसको चाहिँ एकदम पपुलर पेगुलर फिचर हो. अर्को भनेको उथप्स फिनोमेना भन्छ कि उथप्स फिना भनेको चाहिँ बडी टेम्परेचर बढ्यो भने, बडी टेम्परेचर यदि बढ्यो भने चाहिँ के हुन्छ भने चाहिँ एमएसको जुन सिम्टम्स पेसेन्टले एक्सपिरियन्स गरिरहेको हुन्छ त्यो चाहिँ सिम्टम्स चाहिँ एक्जजरेट हुन्छ क्या, सिम्टम्स इन्क्रिज भने सिम्टम्स चाहिँ बढ्छ. सो टेम्परेचर घट्यो भने फेरि यो चाहिँ बेस लाइनमा चाहिँ गइहाल्छ, बेस लाइनमा चाहिँ तपाईँको सिम्टम्सहरू गइरहेको हुन्छ, रिभर्सेबल चाहिँ रिभर्सेबल भन्छ भने चाहिँ. सो यो चाहिँ एउटा कुरा भयो. उथोस् भनेपछि बडी टेम्परेचर, जस्तै कुनै रुमको टेम्परेचर बढ्यो अथवा चाहिँ हेयर ड्रायर युज गरेको छ अथवा तातोले नआएको छ भने चाहिँ सिम्टम्स चाहिँ एकदम एक्जजरेट भइरहेको हुन्छ क्या एमएसमा चाहिँ. यो चाहिँ उथोस् फिनोमेना भयो. अब डायग्नोसिस कसरी गर्ने त, हामीले डायग्नोसिस चाहिँ एकदम हिस्ट्री त एकदम इम्पोर्टेन्ट भइहाल्यो है. हिस्ट्रीमा चाहिँ अब त्यही हामीले जो माथि कुरा गरेको डबल भिजनको हो, नम्बनेस टिटिङ्गलिङ प्यारेस्थेसियाहरूको अनि यो कोग्निटिभ डिसफङ्सन मसल स्टिफनेसहरूको कुरा भइहाल्यो. त्यो त हामीले मेडिकल हिस्ट्रीबाट एकदम इम्पोर्टेन्ट छ. मेन चाहिँ गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो एमआरआई नै भन्छ, गोल्ड स्ट्यान्डर्ड भनेको एमआरआई हो है. यसमा एमआरआईमा के देखिनु पर्यो त, वाइट फ्ल्याक्स, वाइट फ्ल्याक्सहरू देखिनु पर्यो भनेको चाहिँ मल्टिपल है, फेरि मल्टिपल वाइट म्याटर लिजन, मल्टिपल वाइट म्याटर लिजन डिसेमिनेटेड इन टाइम एन्ड स्पेस भन्नाले स्पेस भनेको चाहिँ एमआरआईमा देखिने होइन, कहिले एउटा ठाउँमा देखिरहेको छ अनि पछि गर्दा चाहिँ अर्को ठाउँमा देखिरहेको छ. टाइम भनेको चाहिँ जस्तै एक वर्ष अगाडि भएको थियो फेरि अहिले पनि फेरि नयाँ सिम्टम्स देख्यो, क्लिनिकल एट्याक्सहरू आयो, त्यो चाहिँ बुझ्नु पऱ्यो, अथवा चाहिँ केही समयपछि नयाँ नयाँ ठाउँमा चाहिँ लिजन देखियो त्यो चाहिँ. सो एमआरआईमा दिन्छ. स्पेसलिस्टमा अझ अझ एकदम पपुलर भनेको चाहिँ पेरी भेन्ट्रिकुलर भन्छ कि, भेन्ट्रिकल्सको वरपर पेरी भेन्ट्रिकुलर, भेन्ट्रिकल्सको वरपर चाहिँ यो वाइट फ्ल्याक्सहरू देखिन्छ. अर्को भनेको लम्बर पङ्क्चर पनि भनेको छ. यसमा चाहिँ लम्बर पङ्क्चर हामीले सिएसएफलाई चाहिँ हेर्छौँ, सिएसएफको यो इलेक्ट्रोफोरेसिस गर्दा चाहिँ देखिने भनेको चाहिँ ओलिगो क्लोनल आइजिजी ब्यान्ड्सहरू देखिन्छ है त. यो पनि एकदम एउटा एमसिक्यू क्वेसन, पपुलर क्वेसन. एमआरआईमा पनि देखिने भनेको चाहिँ वाइट फ्ल्याक्स देखिन्छ, मल्टिपल वाइट म्याटर लिजन्स डिसेमिनेटेड इन टाइम एन्ड स्पेस, यो पनि अप्सन हो. त्यसपछि हामीले भन्यौँ भने चाहिँ सिएसएफको कुरा गऱ्यौँ है त. अब चाहिँ हामी के जाउँ लाग्छ, इभोक पोटेन्सियल टेस्ट भनेको छ. इभोक पोटेन्सियल टेस्टमा चाहिँ यो चाहिँ एकदम लेस नोन कुरा हो, तर एकदम हाम्रो भुङ्गा चाहिँ भइ नै रहन्छ. जस्तै हाम्रो काठमाडौँतिर पनि यसको चाहिँ टेस्ट गरेर आउँछन्. यसमा हुन्छ के भने तपाईँको भिजु खास चाहिँ भिइपी भन्छ कि, भिजुअल इभोक पोटेन्सियल गर्छ होइन. यो भनेको चाहिँ टाउको छ तपाईँको, आँखा चाहिँ यहाँ इमेजिन गरौँ, यहाँ चाहिँ स्टिमुलेटर एउटा कुनै चस्मा चाहिँ लगाइन्छ, जसमा चाहिँ लाइट चाहिँ अन अफ भइरहेको हुन्छ.
लाइट बोल्ने निम्ने, अनि यता टाउको पछाडिपट्टि वायरसँग जोडिदिएर हुन्छ। अनि यताबाट अब आई भनेको त एउटा रिसेप्टर अर्ग्यान हो, त्यसरी चाहिँ अब यहाँबाट हामीले लाइट अन अफ गरेपछि रिसेप्ट आँखाले चाहिँ नभई बस ट्रान्समिट गर्ने भयो। अनि हस्पिटलमा चाहिँ हस्पिटल भनेको त हाम्रो सेन्टर हो, आईको भिजुअल सेन्टर। सो त्यहाँ उयो सक्छ, त्यहाँ चाहिँ नर्भ कसै कति कसो ट्रान्समिट भइरहेछ, कतिको फास्ट भइरहेछ, स्लो भइरहेछ अथवा नर्मल भइरहेछ कि नै, त्यो चाहिँ हाम्रो यो नर्भ इम्पल्स क्यारी गरेको वायरले चाहिँ एउटा मेसिनसँग जोडेर हुन्छ र त्यो चाहिँ एकदम ग्राफ देखाउँछ कि हाम्रो कम्प्युटरमा चाहिँ। सो त्यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ अब नर्मल नर्मल छ कि नै भनेर हेर्ने हो। जस्तै यस्तो खालको लिजन छ यहाँ हामी तपाईँले हेर्न सक्नुहुन्छ एमआरआईमा चाहिँ वाइट लिजन्सहरू चाहिँ यस्तो यस्तो खालको लिजन छ भने चाहिँ पक्कै पनि यो डिमाइलिनेसनको लिजन्सहरू हो यिनीहरू त, अनि टिपिकल भेन्टिकल्सको वरपर छ। सो डिमाइलेसन लिजन यसरी यसरी भएको छ भने चाहिँ डिमाइलेसन हुनु भनेको त नर्भ इम्पल्समा चाहिँ कन्डक्सनमा चाहिँ एकदम स्लो हुनु हो, त्यस्तो स्लो छ भने चाहिँ यो भिपमा चाहिँ किनकि देखिहाल्छ कि। सो त्यो एउटा पनि डायग्नोसिस गर्ने तरिका हो है, त्यो चाहिँ हाम्रो जस्तो काठमाडौँ भ्यालीभित्र चाहिँ यो ब्रिटिस चाहिँ भइरहेको हुन्छ। फेरिमा चाहिँ आई डोन्ट नो एक्ज्याक्टली के हुन्छ यसको चाहिँ। सो एउटा यो तरिका भयो। अब टिपिकल एमआरआईको चाहिँ लिजन त यो हेर्न सक्नुहुन्छ, टिपिकल यो लिजन छ भेन्टिकल्सको वरपर पेरी भेन्टिकुलर लिजन्सहरू छ। अरू पनि तिन चारवटा ठाउँ हुन्छ तर एकदम मोस्ट कमन भनेको पेरी भेन्टिकुलर लिजन्स भन्छ हाम्रो चाहिँ एमआरआईमा चाहिँ। सो हामी डायग्नोसिस कसरी भन्दा, डायग्नोसिस गर्ने एउटा क्राइटेरिया भनेको चाहिँ म्याकडोनल्ड्स क्राइटेरिया है, यो चाहिँ हो एकदम हाम्रो पपुलर म्याकडोनल्ड्स क्राइटेरिया रिभाइज भइरहेको हुन्छ है रिसेन्टली 2022 पनि छ सायद। यसमा चाहिँ हामीले हेर्नु भनेको चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डिसिमिनेटेड इन टाइम भनेको छ, डिसिमिनेटेड इन स्पेस भनेको छ है। यो भनेको चाहिँ एउटा क्लिनिकल एट्याक्स क्लिनिकल साइन्सहरूले भनेको छ, अनि अर्को भनेको चाहिँ क्लिनिकल यो हाम्रो डिसिमिनेटेड स्पेस भनेको छ, यो भनेको चाहिँ ब्रेनको लिजन्सहरू भनेको छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्पेस भनेको ब्रेनमा देखिने लिजन, टाइम भनेको चाहिँ मल्टिपल मोमेन्ट्समा चाहिँ देखिरहेको छ भनेको छ। दुई या दुईभन्दा बढी चाहिँ हाम्रो के अरे सिम्टम्सहरू देखिरहेको छ अथवा दुई या दुईभन्दा बढी लिजन्सहरू देखिरहेको छ, अनि एडिसनल कुनै पनि युज गर्नु पर्दैन भनेको छ। दुई या दुईभन्दा बढी सिम्टम्सहरू देखिरहेको छ अथवा चाहिँ एउटा चाहिँ लिजन देखिरहेको छ, सँगसँगै चाहिँ अब हामीले चाहिँ त्यो लिजनलाई क्लिनिकल्ली कसरी चेन्ज हुन्छ हेर्नु पऱ्यो अथवा एमआरआईमा चाहिँ के देखिन्छ भनेर हेर्नु पऱ्यो भनेको छ। सो अथवा एउटा चाहिँ कुनै एउटा क्लिनिकल एट्याक्सहरू देखिरहेको छ, सँगसँगै चाहिँ दुई या दुईभन्दा बढी चाहिँ लिजन देखिरहेको छ भने चाहिँ त्यसमा चाहिँ सँगसँगै चाहिँ हामीले क्लिनिकली यो एमआरआईमा केही देखिन्छ कि देखिँदैन हेर्नु पऱ्यो अथवा चाहिँ सिएसएम एनालाइसिसमा त केही देखिन्छ कि देखिँदैन हेर्नु पऱ्यो भनेको छ, अथवा कुनै एउटा क्लिनिकल एट्याक्स छ अथवा कुनै एउटा चाहिँ लिजन छ, अनि सँगसँगै चाहिँ अब यो लिजन चाहिँ पछि चेन्ज हुन्छ कि नै, स्पेस र टाइममा चाहिँ चेन्ज हुन्छ कि नै, सँगसँगै एमआरआईमा देखिन्छ कि नै, अथवा चाहिँ ओलिगोनल ब्लान्ड्सहरू देखिन्छ कि नै, त्यो चाहिँ सिएसएम एनालाइसिसमा त हेर्नु भनेको छ। सो यसरी चाहिँ हामीले एउटा क्राइटेरिया चाहिँ सेट अनुसार चाहिँ हामीले डायग्नोसिस गर्न सकिन्छ। यसमा चाहिँ पुरै क्राइटेरिया सोध्ने चाहिँ गर्दैन अथवा चाहिँ क्राइटेरियाले खासै अप्सनमा सोध्दैन, यसमा चाहिँ कि त तपाईँलाई सोध्ने भनेको चाहिँ क्राइटेरियाको नाम म्याकडोनल्ड्स क्राइटेरिया भनेर सोध्न सक्छ एउटा। अर्को भनेको चाहिँ मैले अघि कुरा गरेँ मल्टिपल व्हाइट म्याटर लिजन्स डिसिमिनेटेड इन टाइम एन्ड स्पेस, यो चाहिँ एकदम पेकुलियर दिने शब्द हो जुन चाहिँ अप्सनमा दिनसक्छ अथवा हिस्ट्रीमा क्वेसनमा दिनसक्छ। एमएसमा हुने भने के हो भन्दा त मल्टिपल व्हाइट म्याटर लिजन्स डिसिमिनेटेड इन टाइम एन्ड स्पेस, यो चाहिँ हो है। अब ट्रिटमेन्टमा जाउँ हामी, ट्रिटमेन्ट कसरी गर्ने त, ट्रिटमेन्ट गर्नुको लागि एकदम पपुलर अब कमनली एभाइलेबल ट्रिटमेन्ट भनेको त हाम्रो चाहिँ कोर्टिकोस्टेरोइड नै हो है। यसमा चाहिँ आइभी मिथाइल प्रेडनिसोलोन चाहिँ दिन्छ है, ओरल पनि दिन्छ भनेको छ तर ओरल भन्दा पनि आइभी नै गाइडलाइनले भन्छ। आइभी चाहिँ एकदम पपुलर युजफुल हुन्छ जसले चाहिँ रिल्याक्सहरूलाई चाहिँ कन्ट्रोल गर्छ भनेको छ। अर्को भनेको डिजिज मोडिफाइङ थेरापिजहरू छ, जस्तै चाहिँ यसमा चाहिँ हामीले नेटालिजुमेबहरू युज गर्न सकिन्छ, नेटालिजुमेब है, इन्टरफेरन वान अल्फा वान बेटाहरू पनि युज गर्न सकिन्छ भनेको छ। अर्को कमन भनेको ग्ल्याटी रेमिर हो कि, त्यस्तै के छ ग्ल्याटी रेमिर, खासै यो सोध्ने चाहिँ गर्दैन, एउटा नाम याद गर्न मात्र सजिलो हो युजफुल कुरा। अर्को भनेको चाहिँ हाम्रो फिङ्गोली मोड भन्ने हुन्छ, फिङ्गोली मोड यो चाहिँ आजकल चलिरहेको ट्रिटमेन्टहरू हो है। अब ट्रिटमेन्ट त चेन्ज होला बिस्तारै होइन, त्यही अनुसार चाहिँ अपडेट हुनुपर्छ। खासै यसमा अब मोस्ट कमन भनेको चाहिँ एउटा कि त डिजी मोडिफाइङ थेरापिजहरू युज गर्ने अथवा चाहिँ स्टेरोइड्सहरू युज गर्ने हो, यो चाहिँ डेफिनेटिभ ट्रिटमेन्ट भयो है रोगलाई चाहिँ अब स्लो गराउनको लागि। अब ट्रिटमेन्ट भन्नाले चाहिँ यसमा चाहिँ यो रोगको चाहिँ क्योर चाहिँ हुँदैन है, नो क्योर, रोगको प्रोग्रेसनलाई चाहिँ हामीले रोक्ने मात्र हो, स्टप गर्ने हो कि प्रोग्रेसनलाई चाहिँ। अब सिम्टोमेटिक ट्रिटमेन्ट गर्न सकिन्छ, जस्तै अब मसल स्प्याजम हुन्छ भन्ने हामीले कुरा गरौँ, फटिक हुन्छ, पेन हुन्छ, ब्लड डिस्फङ्सन हुन्छ भन्ने कुरा। अब स्प्याजमको लागि चाहिँ बेक्लोफेन युज गर्न सकिन्छ है, बेक्लोफेन अथवा टिजानिडिनहरू युज गर्न सकिन्छ।
है पेनको लागि चाहिँ अब यो हामीले एमिटेप्टलिनहरू युज गर्न सकिन्छ, न्युरोप्याथिक पेनकोहरू जे जे हामीले युज गर्न सकिन्छ त्यो सकिन्छ, ब्लड डिस्फङ्सनको लागि चाहिँ अक्सिबुटानिनहरू युज गर्न सकिन्छ है। अब मेन रोल भनेको चाहिँ फिजियोको चाहिँ एकदम रिलेटेड हुन्छ फिजियोथेरापी, किनकि यसको चाहिँ मसल्सहरूको स्टिफनेसहरू भइरहेको हुन्छ, मुभमेन्ट गर्न गाह्रो भइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ डेली एक्टिभिटिजको लागि चाहिँ फिजियो चाहिँ एकदम निडेड हुन्छ यसमा चाहिँ। अनि लाइफस्टाइल मोडिफिकेसनको एकदम ठुलो रोल छ, हेल्दी डायट लिनुपर्ने, रेगुलर एक्सर्साइज, एक्सर्साइज पनि माइल्ड खालको एक्सर्साइज है, फेरि स्ट्रेस म्यानेजमेन्ट चाहिँ एकदम ठुलो रोल छ भनेको छ, स्मोकिङलाई चाहिँ स्टप गर्नुपर्छ भनेको छ। सो यस्तो गर्नु भने चाहिँ एकदम युरोपको चाहिँ प्रोग्रेसनलाई चाहिँ कम गर्न सकिन्छ भन्छ। प्रोग्नोसिसको कुरा गरौँ हामीले, प्रोग्नोसिस भनेको चाहिँ सिमिलर, यसको प्रोग्नोसिस भनेको चाहिँ लाइफ स्पेन चाहिँ हाम्रो यसको चाहिँ लाइफ स्पेन भनेको सिमिलर हुन्छ है, सिमिलर टु नर्मल पिपुल है, नर्मल पर्सनसँग सिमिलर नै हुन्छ है, खासै फरक छैन। तर यसमा मुख्य समस्या भनेको क्वालिटी अफ लाइफ हो, क्वालिटी अफ लाइफ चाहिँ बिस्तारै डिग्रेड भइरहेको हुन्छ, मल्टिपल कुरामा चाहिँ अरूमाथि डिपेन्डेन्ट हुनुपर्छ, त्यसले गर्दा चाहिँ धेरै फरक पार्छ। सो ट्रिटमेन्ट स्टार्ट ट्रिटमेन्ट पाइरहेको छ भने त्यसको हाम्रो इम्प्रु हुन्छ, त्यहाँदेखि चाहिँ गाह्रो हुन्छ। सो हाम्रो मल्टिपल स्क्लेरोसिसमा चाहिँ यति छ, अब हामीले एकताल हेरौँ फेरि मल्टिपल स्क्लेरोसिसमा हामीले बिर्सिनु नहुने कुराहरू भनेको चाहिँ के छ भने, एउटा यो सिएनएस लिजन हो है, सिएनएसको चाहिँ व्हाइट मेटरको लिजन हो, व्हाइट मेटरको लिजन है। गोल्ड स्ट्यान्डर्ड भनेको चाहिँ हाम्रो डायनिसको लागि एमआरआई हो, गोल्ड स्ट्यान्डर्ड चाहिँ। यसमा अर्को देखिने भनेको सिएसएफ एनालाइसिस, सिएसएफको चाहिँ इलेक्ट्रोफोरेसिस गर्दा चाहिँ देखिने भनेको चाहिँ ओलिगो कोलोनल ब्यान्ड्स हो, यो चाहिँ देखिन्छ ओलिगो कोलोनल ब्यान्ड्सहरू, यो पनि एमसिसीमा सोध्न सक्छ। कमन सिम्टम्सहरू भनेको चाहिँ भिजनसँग रिलेटेड हुनसक्छ है, नम्बनेस, पारेस्थेसियाहरू हुनसक्छ है। अनि मोस्ट कमन टाइप भनेको चाहिँ रिल्याप्सिङ रेमिटिङ है, रिल्याप्सिङ भनेको चाहिँ फेरि रोग बल्झियो, रेमिटिङ भनेको रोग बल्झिएपछि फेरि स्किनको लागि रोग निको भयो, मोस्ट कमन टाइप यो भयो। एमआरआई पनि हामीले गोल्ड स्क्यान गरिन्छ, कहाँ देखिन्छ भने मोस्टली पेरी भेन्ट्रिकुलर लिजन्सहरू देखिन्छ, भेन्ट्रिकल्सको वरपर, भेन्ट्रिकल्स भनेको हामीले जुन पढ्छौँ ल्याटरल भेन्ट्रिकल, थर्ड भेन्ट्रिकल, फोर्थ भेन्ट्रिकल भनेको छ, त्यसको वरपर देखिन्छ भनेको छ, अरू ठाउँमा नि हुन्छ तर मोस्टली चाहिँ यसमा हुन्छ भनेको चाहिँ। सो अरू के छ त हाम्रो यसमा ट्रिटमेन्ट भनेको चाहिँ खासै यो डिजिजलाई चाहिँ यसमा एकदम एउटा बिर्सेको कुरा हामीले चाहिँ कमन भनेको चाहिँ फिमेलहरूमा कमन हुन्छ है, फिमेलमा कमन हुन्छ, जस्तै 1:3 or 4 एसियामा 3-4 फिमेललाई भइरहेछ भने 1 मेललाई भइरहेको हुन्छ। अनि एज ग्रुप भनेको 20-40 इयर्स है, यो चाहिँ एकदम कमन कुरा हो, यो एकदम याद गर्नु पर्यो पर्ने कुरा है। सो यङ एजमा नि हुनसक्छ, तपाईँले रेडिट कतिको चलाउनुहुन्छ, रेडिटमा पनि तपाईँको मस्त देखिरहेको हुन्छ कि एमएसको पेसेन्टहरूको चाहिँ एउटा छुट्टै ग्रुप छ, त्यसमा चाहिँ मजाले यिनीहरूले यो अर्ली एजमा डायग्नोसिस भएको, उनीहरूले ट्रिटमेन्ट कस्तो भइरहेको छ सबै कुरा बताइरहेको हुन्छ कि। सो गाइज द्याट्स इट फर नाउ, यो चाहिँ हाम्रो चाहिँ मल्टिपल स्क्लेरोसिसको बारेमा चाहिँ हामीले सर्टो चाहिँ ब्रिफमा चाहिँ गयौँ होइन, धेरै डिटेलमा त जानुपर्ने आवश्यकता छैन, किनकि एनएमसिएलले चाहिँ त्यति डिटेलमा त सोध्दैन यस सम्बन्धी। सो यति नै हो, केही कन्फ्युजन छ भने डु कमेन्ट्स, कमेन्ट गर्नुहोस्, कमेन्ट्सहरू दिनुहोस्।